राजाहरूको दोस्रो पुस्तक अध्याय 10। आहाबका परिवार मारिएका। अब आहाबको घरानाका 70 जना छोराहरू सामरियामा थिए। यसकारण यहूले यस्ता पत्रहरू लेखेर सामरियामा इजरेलका अधिकृतहरू, धर्मगुरुहरू र आहाबका छोराछोरीहरूका अभिभावकहरूलाई पठाए। तिनले भने, यो पत्र पाउने बित्तिकै तिमीहरूका मालिकका छोराहरू भएकाले तिमीहरूसँग र तिमीहरूका रथहरू र घोडाहरू र किल्ला भएका सहर र हतियारहरू पनि भएकाले तिमीहरूका मालिकका छोराहरू मध्येका सबैभन्दा असल र सबैभन्दा योग्यलाई चुनेर तिनलाई तिनका पिताको सिंहासनमा बसाल। त्यसपछि तिमीहरूका मालिकका घरानाको निम्ति लडाई गर। तर तिनीहरू भयभीत भएर भने, दुईजना राजाहरूले त तिनको सामना गर्न सकेनन् भने हामी कसरी गर्न सक्छौँ र? यसकारण राजमहलका अधिकारी, सहरका बडा हाकिम, धर्मगुरुहरू र अभिभावकहरूले मिलेर यहू कहाँ यो समाचार पठाए। हामी तपाईँका दास हौ, तपाईँ हामीलाई जे भन्नुहुन्छ सो हामी गर्नेछौँ। हामी कसैलाई राजा तुल्याउने छैनौँ। तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्। तब यहूले तिनीहरूलाई यसो भनेर दोस्रो पत्र पठाए, यदि तिमीहरू मतर्फ छौ भने र मेरो हुकुम मान्छौ भने तिमीहरूका मालिकका छोराहरूका शिर लिएर भोलि यही बेला इजरेलमा आओ। त्यस बेला सबै 70 जना राजकुमारहरू चाहिँ तिनीहरूलाई हुर्काउने सहरका अग्रगण्यहरूसँग थिए। जब त्यो पत्र तिनीहरू कहाँ आइपुग्यो, तब तिनीहरूले ती 70 जना राजकुमारहरूलाई लगेर मारे। तिनीहरूले यिनीहरूका टाउकाहरू टोकरीहरूमा हालेर इजरेलमा यहू कहाँ पठाइदिए। जब समाचार वाहक तिनी कहाँ आयो, त्यसले यहूलाई भन्यो, तिनीहरूले राजकुमारहरूका शिरहरू ल्याएका छन्। यहूले हुकुम दिए, तब तिनलाई 2 थुप्रा लगाएर बिहानसम्म सहरको मूल ढोकाको सामु राखिदियो। भोलिपल्ट बिहान यहू बाहिर गए, त्यहाँ सबै मानिसहरूका अघि खडा भएर तिनले भने, तिमीहरू निर्दोष छौ, आफ्ना मालिकको विरुद्धमा षड्यन्त्र गरेर मार्ने त म नै हुँ, तर यिनीहरू सबैलाई चाहिँ कसले मारे त? यसैले यो जानिराख कि आहाबका घरानाको विरुद्धमा परमप्रभुले भन्नुभएको एउटै वचन पनि खेर जाने छैन। परमप्रभुले आफ्ना दास एलियाद्वारा भन्नुभएको वचन पूरा गर्नुभएको हो। तब इजरेलमा भएको आहाबको घरानाको बाँकी रहेको हरेकलाई अनि तिनका मुख्य मुख्य मानिसहरू, तिनका परम मित्रहरू र तिनका पुजहारीहरूलाई एउटै पनि बाँकी नराखेर यहूले सबैलाई मारे। त्यसपछि यहू गएर सामरियातिर लागे। गोठालाहरूको बेथ एकेदमा यहुदाका राजा अहज्याहका कोही कुटुम्बहरूसित तिनको भेट भयो र तिनले सोधे, तिमीहरू को हौ? उनीहरूले भने, हामी अहज्याहका नजिकका आफन्तहरू हौँ अनि हामी राजाका परिवार र मुमा बडा महारानीका परिवारलाई अभिवादन गर्न आएका हौँ। यहूले हुकुम दिए, उनीहरूलाई जिउँदै पक्र। तब तिनीहरूले उनीहरूलाई जिउँदै पक्रेर बेत एकेदमा मारे। 42 जना पुरुषहरूलाई, तिनले एउटैलाई पनि जीवित छोडेनन्। तिनले त्यो ठाउँ छोडेपछि रेकाबका छोरा यहोनादाब तिनलाई भेट गर्नलाई आइरहेका तिनले भेटे। यहूले उनलाई अभिवादन गरेर भने, म तिमीतर्फ भए चाहिँ के तिमी मतर्फ छौ? यहोनादाबले भने, म छु। यहूले भने, त्यसो भए मलाई आफ्नो हात देऊ। उनले त्यसै गरे र यहूले उनलाई समातेर आफ्नो रथमा राखे। यहूले भने, मसँग आऊ र परमप्रभुको निम्ति मेरो जोश हेर। तब तिनले उनलाई आफूसित आफ्नो रथमा लगे।
जब एहू सामरिया आइपुगे तब एलियालाई परमप्रभुले भन्नुभएको वचन अनुसार आहाबको परिवारका बाँकी रहेका सबैलाई तिनले सर्वनाश गरे। बालका सेवकहरू मारिएका। तब एहूले सबै मानिसहरूलाई भेला गरे र तिनीहरूलाई भने, आहाबले त थोरै मात्र बालको सेवा गरे, तर एहूले झन बढी त्यसको सेवा गर्नेछ। अब बालका सबै अगमवक्ताहरू, त्यसका सबै सेवकहरू र सबै पुजहारीहरूलाई बोलाओ, एउटै पनि नछुटोस्, किनभने म बालको निम्ति एउटा ठुलो बलिदान चढाउनेछु। कोही छुटिएको छ भने त्यो बाँच्ने छैन। तर बालका सेवकहरूलाई नाश गर्नलाई एहूले छलको काम गरिरहेका थिए। एहूले भने, बालको सम्मानमा एउटा सभा बोलाओ। यसैले तिनीहरूले त्यसको घोषणा गरे। तब तिनले इसरायल भरि समाचार पठाए र बालका सबै सेवकहरू आए, एउटै पनि छोडिएन। उनीहरू बालको मन्दिरभित्र भिड लागे जबसम्म त्यो एक कुनादेखि अर्को कुनासम्म भरिएन। तब एहूले वस्त्र भण्डारको अधिकारीलाई भने, बालका सबै सेवकहरूका निम्ति वस्त्रहरू ल्याऊ। तब त्यसले उनीहरूका निम्ति वस्त्रहरू निकाल्यो। तब एहू र रेकाबका छोरा यहोनादाब बालको मन्दिरभित्र गए। एहूले बालका सेवकहरूलाई भने, चारैतिर हेर र यो निश्चय गर कि तिमीहरूसँग यहाँ परमप्रभुका कुनै पनि दासहरू नहोउन्, बालका सेवकहरू मात्रै। तब उनीहरू बलिदान र होम बलि चढाउनलाई भित्र गए। अब एहूले 80 जना मानिसहरूलाई यस्तो चेतावनी दिएर खटाएका थिए, यदि मैले तिमीहरूको जिम्मामा दिएका यी मानिसहरू मध्ये कुनै एकजनालाई पनि कसैले उम्कन दियो भने उसको प्राणको साटो त्यसको ज्यान हुनेछ। एहूले होम बलि चढाइसक्ने बित्तिकै तिनले पहरादारहरू र अधिकृतहरूलाई यसो भनेर हुकुम दिए, गएर उनीहरू सबैलाई मार, एउटैलाई पनि उम्कन नदेऊ। यसैले पहरादारहरू र अधिकृतहरूले उनीहरूलाई तरवारले काटेर मारे र ती लासहरू बाहिर फालिदिए र मन्दिरको भित्री थानमा पसे। तिनीहरूले बालको मन्दिरबाट चोखा ढुङ्गा बाहिर लगेर त्यो जलाइदिए। तिनीहरूले बालको चोखा ढुङ्गा भत्काइदिए र मन्दिर छिन्न भिन्न बनाइदिए। अनि आजको दिनसम्म मानिसहरूले चर्पीको लागि त्यो प्रयोग गर्छन्। यसरी एहूले इसरायलमा बालको पूजालाई खतम गरिदिए। तापनि तिनले इसरायललाई गर्न लाएका नबातका छोरा यारोबामका पापहरूलाई त्यागिनन्। बेतेल र दानका सुनका बाछाहरूको पूजालाई परमप्रभुले एहूलाई भन्नुभयो, मेरो दृष्टिमा जे कुरो असल थियो त्यो तैले पूरा गरिस् र मेरो मनमा भएका सबै कुरा आहाबको घरानालाई गरिस्। त्यसै कारण तेरा सन्तान 4 पुस्तासम्म इसरायलको राजगद्दीमा बस्नेछन्। तरै पनि आफ्नो पूरा मनले परमप्रभु इसरायलका परमेश्वरको व्यवस्था पालन गर्न एहू होसियार भएनन्। इसरायललाई गर्न लाएका यारोबामका पापहरूबाट तिनी फर्केनन्। त्यस बेला परमप्रभुले इसरायलको क्षेत्रफल घटाउन लाग्नुभयो। यर्दन नदीको पूर्वतिर गिलादका सबै देश, गाद, रुबेन र मनस्सेको देश, अर्नोन खोला नेरको अरोयरदेखि गिलाद भएर बासनसम्मै हजाएलले इसरायलीहरूलाई परास्त गरे। एहूको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्य र तिनका उपलब्धिहरू के ती इसरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? एहू आफ्ना पितृहरूसित सुते र तिनी सामरियामा गाडिए। अनि तिनी पछि तिनका छोरा यहोआहाज राजा भए। एहूले सामरियामा इसरायलमाथि राज्य गरेको समय 28 वर्ष थियो।